लकडाउन गरेर घर बस भन्नेदेखि बाहेक अरू कुनै कुनै रिलिफको कुराहरू त आएको छैन। विदेशमा हेर्नुपर्छ भने ब्याङ्किङ सेक्टरले दिनुपर्ने सहुलियत त्यसरी दिएको छ, उद्योगहरूलाई आफ्नै किसिमले सहुलियत दिएको छ, स्कुललाई त्यही किसिमको व्यवहार गरेको छ। राज्य कोषमा राखेको रकमको के भयो भन्ने किसिमको कुनै पनि कुराहरू आएन बाहिर। पारदर्शी त त्यो पनि हुनुपर्थ्यो नि। त्यो कोषमा पनि त अरबौँ रुपियाँ दाम जम्मा भएको छ नि। हाम्रा विद्यार्थीहरूमा नैतिक शिक्षाको कमी थियो, हाम्रा विद्यार्थीहरू चाहिँ नि प्राविधिक शिक्षामा पछाडि छन्, राज्यको तर्फबाट कुनै ठोस कदमहरू नचालिराखेको अवस्था पनि छ। यिनै विषयमा काम गरेर हिँडिराखेको छु अहिले त। यी कुराहरू यसरी राज्यले अन्याय गर्यो है भन्नेदेखि बाहेक हामीसँग अरू उपाय रहेन, होइन। जनतालाई छुट्टै निकाय आएर सहयोग गर्ने, त्यो भोल्युममा जनताको चाहिँ नि दुःखलाई बुझेर काम गर्ने कुराहरू चाहिँ रहेन। काठमाडौँ जस्तो ठाउँ यसरी सङ्क्रमण भइराखेको अवस्थामा अब स्कुलका सरहरूले कुनै प्लान नगरिकन, मन्त्रालयले कुनै प्लान नगरिकन अनलाइनबाट पढाउँछु भन्नु अनि पैसाहरू माग गर्नु भने यो त पीडामाथि पीडा थप्ने, राज्यले यसमा कुनै पनि निकायसँग राज्यको चाहिँ कमान्ड रहन्छ भन्ने कुराहरू अवस्था देखिया छ। शिक्षामा काम गर्ने धेरै सङ्घ सङ्गठनसँग हामीहरूले कुरा पनि गरिरहेका छौँ, सुनवाई कतैबाट पनि भएन। You are watching latest Nepal. केशव सर नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। हस्, धन्यवाद। दर्शकबिन तपाईले स्क्रिनमा देखिसक्नु भएको छ केशव पुरी हुनुहुन्छ। उहाँ अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ र विद्यार्थीको हक हितको लागि बोलिरहनु भएको छ। त्यति मात्र होइन, तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष हुनुहुन्छ। कहाँ के भइरहेको छ भनेर सहयोग अनि त्यसपछि सहयोग दिनेहरू व्यक्तिहरूलाई एकजुट गरेर चाहिँ जस्तै अब कोरोनाका सामग्रीहरू भए टेस्ट गर्नको लागि के छ दाइ पछिल्लो समयको अवस्था के गरिरहनु भएको छ? मूलतः अब यो कोरोना कोभिड-19ले चाहिँ नि देश संसारभरि चाहिँ नि इफेक्ट पारिराखेको समयमा हाम्रो देश पनि योबाट अछुतो रहेन। यो अवस्थामा अब राज्यले कति गर्नु पर्थ्यो, कति गर्यो, कति गरेन भनेर मूल्याङ्कन गर्नुपर्ने समय पनि आएको छ। धेरै जनताहरू र विशेष गरेर साना साना बालबच्चाहरू, स्कुले बालबच्चाहरूले यो बेलामा पाउनुपर्ने सहुलियत सुविधा पाउन सकेनन्। नसकिराखेको सन्दर्भ कसरी भन्नुहुन्छ भने यस्तो दुःखको समयमा पनि उनीहरू घरमा बसिराखेका छन्। अभिभावकहरू पनि घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन। त्यति मात्रै होइन, घरबाट निस्केर काहीँ काम गरेर केही आर्जन गरेर लिएर आउन सक्ने अवस्था पनि छैन। यो अवस्थामा पनि संस्थागत विद्यालयहरू मात्र नभइकन अहिले त सार्वजनिक विद्यालयहरूले पनि भर्ना गर्ने प्रेसर, तपाईँहरू चाहिँ अब शुल्कको कुराहरू होइन, भर्ना गर्दाखेरि त अब एकचोटिमा यो सामुदायिक विद्यालयहरूले पनि पैसा उठाइरहेका छन्। यो अवस्थामा अभिभावकहरूलाई परेको पीडामा राज्यले गम्भीर भएर हेर्न सकेन। नसकेको कारण के भने शिक्षा मन्त्रालयले जुन हिसाबले आफ्ना मेकानिजम प्रयोग गरेर यो चिजहरू रोक्नु पर्थ्यो, यो चिजहरूलाई कारबाही गर्न सक्नु पर्थ्यो, यो गर्न नसकिराखेको अवस्थामा संसदीय यो शिक्षा तथा स्वास्थ्य समितिले चाहिँ शिक्षा मन्त्रालयलाई नै पत्र काटेर यो दुःखको घडीमा कसैसँग पनि शुल्क नलिने र अनलाइन शिक्षा पठन पाठन नगर्ने भन्ने विषयको परिपत्र र उहाँले त्यो पत्रै मन्त्रालयलाई पठाइराखेको अवस्थामा पनि स्कुलहरूले यो किसिमको कामहरू छोडेनन्। अहिले पनि धेरै स्कुलहरूले अभिभावकहरूलाई फोन गर्ने, पत्र काट्ने, तपाईँहरू यतिभित्र तपाईँहरूले पैसा बुझाइसक्नुपर्छ, तपाईँले ब्याङ्क थ्रु चाहिँ अनलाइनबाट पैसा बुझाउनुहोस् भनेर जसरी टर्चर दिएर राख्नु भएको छ, त्यो कारणले धेरै अभिभावकहरूको एक हिसाबले बिचल्ली भएको छ। काहीँ काम गरेर 2-4 पैसा आर्जन गर्न सक्ने अवस्था पनि रहेन। र त्योभन्दा नि ठुलो कुरो घरमा बसिरहेका बालबच्चालाई के खुवाउने के गर्ने भनेको बेलामा यही टाइममा स्कुलले अहिले हताश एउटा निर्णय गरेर ल अब अनलाइनको चाहिँ हामीले पठन पाठन गऱ्यौँ, पैसा अहिले बुझाउँ, त्यसपछि भर्ना तुरुन्तै गर्नु पर्यो, पुस्तक गएर किन्न पर्यो, कपडा गएर सिलाइदिनु पर्यो जस्ता यावत कुराले अभिभावकहरूलाई ठुलो मारमा पार्ने काम गरिराख्नु भएको छ। यो विषयमा हामीले बोलिराखेका छौँ, भनिराखेका छौँ, सम्बन्धित निकायलाई गुहारिराखेका छौँ। शिक्षामा काम गर्ने धेरै सङ्घ सङ्गठनसँग हामीहरूले कुरा पनि गरिराखेका छौँ, सुनवाई कतैबाट पनि भएन। भने एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ सङ्क्रमणको सङ्ख्या हिजोको दिनमा काठमाडौँलाई हामीले सेफ ठाउँ, भ्याली चाहिँ सङ्क्रमणबाट मुक्त छ है भन्दै आजको चाहिँ नि लगभग 550-600 को हाराहारीमा सङ्क्रमित देखियो भनेपछि हजुर, यो अवस्थामा
काठमाडौँ जस्तो ठाउँ यसरी सङ्क्रमण भइराखेको अवस्थामा अब स्कुलका सरहरूले कुनै प्लान नगरिकन मन्त्रालयले कुनै प्लान नगरिकन अनलाइनबाट पढाउँछु भन्नु अनि पैसाहरू माग गर्नु भने यो त पीडामाथि पीडा थप्ने राज्यले यसमा कुनै पनि निकायसँग राज्यको चाहिँ कमान्ड रहन्छ भन्ने कुराहरू अवस्था देखिया छ। यो अवस्थामा चाहिँ यिनै कुराहरू कामको लागि काम गरेर अगाडि बढिराखेका छौँ। देश विदेशबाट विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले चाहिँ नि हाम्रा देशका चाहिँ जनताहरूलाई सहज होस् सुलभ होस् भनेर सहयोग गरिराखेका छन्। यी देशभित्रै भएका धेरै सङ्घ संस्था ब्याङ्कर एसोसिएसन लगायत सम्पूर्णले सहयोग गरिराखेको रकम के गरी कसो गरी चाहिने जनतालाई जानकारी पनि छैन। पुग्नुपर्ने ठाउँमा अहिले पनि चाहिँ पिपिई पुगेन, मास्क छैन, ग्लोभ्स छैन, अनि चाहिँ नि स्वास्थ्य कर्मीहरूको अभाव रह्यो भनिराखेको अवस्थामा मुलुक चाहिँ नि एउटा चाहिँ नि मुलुक नै एउटा चाहिँ नि भिन्दै अवस्थामा चलिराखेको छ। फेरि यही समयमा आएर अहिले चाहिँ नि मुलुकको सिमानाका विषयका धेरै कुराहरू अगाडि आए भनेपछि हामीले हिजोदेखि उठाएको कुराहरू चाहिँ सही रहेछन् भन्ने कुरा त आयो नि। हाम्रा विद्यार्थीहरूमा नैतिक शिक्षाको कमी थियो, हाम्रा विद्यार्थीहरू चाहिँ नि प्राविधिक शिक्षामा पछाडि छन्, प्राविधिक दक्षता चाहिँदो छ देशमा, अनि राष्ट्रियता के हो राष्ट्र के हो भन्ने किसिमको अध्ययन अभिव्यापन गर्न जरुरी छ भनेर हामीले आवाज उठाइराखेका छौँ। यो अवस्थाको एउटा परीक्षणको घडी पनि आएको छ। सब नेपालीहरू एकजुट भएर आफ्नो भूमिको लागि आफ्नो देशको लागि आवाज उठाइराखेको अवस्थामा राज्यको तर्फबाट कुनै ठोस कदमहरू नचालिराखेको अवस्था पनि छ। यिनै विषयमा काम गरेर हिँडिराखेका छु अहिले त। र अब जुन सहयोगको कुरा छ नि, बाहिरबाट सहयोग पनि आइरहेको छ। नेपालीहरू एकदम मनकारी छौँ होइन, अलिकति हामी नेपालीहरू भावनामा पनि बहकिम छौँ। तर जे भए तापनि एउटालाई दुख्दाखेरि अर्को मलम बन्छौँ कि सरकारले हो आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्न नसके तापनि यस्तो कामहरू भइरहेको छ। के छ त यो बारेमा चाहिँ? तपाईँले भने जस्तै मनकारी साथ हाम्रा नेपालीहरू संसारभरि हुनुहुन्छ। उहाँहरूले देशमा जुनसुकै अवस्थामा हिजोको दिनको भूकम्पको समयमा होस्, बाढी पहिरोको समयमा होस्, देशमा आपद पर्दा विपद पर्दा नेपाल र नेपालीहरूलाई सम्झेर सहयोग गर्ने साथीहरू धेरै हुनुहुन्छ। म मार्फत पनि धेरै साथीहरूले चाहिँ नि नेपालमा अहिलेको चाहिँ यो सङ्क्रमणको अवस्थालाई केही न केही रिलिफको लागि हामी के दिन चाहन्छौँ, मुलुकमा सही काम गर्ने व्यक्तिलाई हामी दिन चाहन्छौँ भनेर मैले हिजो मात्रै पनि मेरो अस्ट्रेलियामा रहने साथीहरूको एउटा क्लब छ, एभरेस्ट क्लब छ, जुन क्लब चाहिँ मेलबर्नमा छ। त्यसमा रहने सम्पूर्ण नेपाली साथीहरूलाई सँगालेर सबैसँग कोअर्डिनेट गरेर राजन मास्की भन्ने मेरो मित्र हुनुहुन्छ, मेलबर्न बस्नुहुन्छ। उहाँले जम्मा गरेको पैसा हिजो मात्रै मैले चाहिँ नि यो चाहिँ महावीर पुनको चाहिँ नि आविष्कार केन्द्र किर्तिपुरमा रहेको आविष्कार केन्द्रलाई हस्तान्तरण गरी 1,20,000 रुपियाँ दाम उहाँहरूले त्यहाँ पिपिई अर्थात् मास्क के आवश्यक हुनसक्छ यति भए पनि हाम्रो कन्ट्रिब्युसन हो है भनेर चाहिँ उहाँहरूले दिनुभयो। यो भनेको पनि नेपालीको धेरै ठुलो मन हो नि। सबै चिज दिएरै सबै कुराहरू हुन्छ भन्ने कुरा होइन, तर भावनाले विचारले नेपालीहरूले विदेशमै बसे पनि यो देशमा चाहिँ नि अप्ठ्यारो पर्दा सम्झिनुपर्छ, हामीले गर्नुपर्छ भन्ने भावना जुन जागेर उहाँहरूले चाहिँ नि राजन मास्कीजीले त्यो टिमहरूलाई सबैलाई राखेर कन्भिन्स गराएर यस्तो दुःखको समयमा उहाँहरूले हिजोको दिनमा पनि गरिराखेको नेपालमा रहेका यो सामुदायिक विद्यालय जुन असहाय छन् त्यहाँ बस्नेहरूलाई तिनीहरूलाई सहयोग गरिराख्ने अनि खेलाडीहरूको लागि सहयोग गरिराख्ने यस्तो काम गरिराख्नु भएको थियो भने अब अहिले आएर यो कोभिड-19 को अवस्थामा पनि जुन डक्टरहरूले लगाउने त्यो पिपिईको अभाव भयो, मास्क छैन, ग्लोभ्स छैन भनिराखेको अवस्थामा अरू धेरै साथीहरू पनि हुनुहुन्छ, मलाई सम्पर्क गरिराख्नु भएको छ। त्यसै गरेर अमेरिकामा बस्ने मेरो अर्को मित्रहरू हुनुहुन्छ, किशोर श्रेष्ठ, सविता राज भण्डारी, उहाँहरूले पनि 5 लाख रुपियाँ दाम देशको चाहिँ कोषमा र 1 लाख रुपियाँ दाम चाहिँ नि महावीर पुनको चाहिँ नि यो आविष्कार केन्द्रमा दिने भन्नुभयो। त्यो पनि मैले उहाँहरूलाई चाहिँ बुझाइदिएँ। भनेपछि नेपालीहरू सहयोग गर्नलाई देशलाई दुःख परेको टाइममा एकजुट भएर केही गर्नुपर्छ भन्ने नेपालीहरू हुनुहुन्छ संसारभरि। तर ती मान्छेलाई पनि कतिपय मान्छेलाई राज्य कोषमा दिएको पैसाप्रति चाहिँ सन्तुष्टि भएन। किन भन्नुहुन्छ भने व्यक्तिलाई दिँदाखेरि तिनीहरूले काम गरेको देखियो होइन,
उनीहरूले चाहिँ चाहे मास्क बनाउन्, पारदर्शिता भयो। पारदर्शिता देखियो, चाहे मास्क भनौँ चाहे ग्लोभ्स भनौँ पिपिई जे हुनसक्छ भएर लिएर वितरण गरेर उहाँहरूलाई धन्यवाद है भन्ने किसिमको पत्रहरू पनि गइसकेका छ। भनेपछि राज्य कोषमा राखेको रकमको के भयो भन्ने किसिमको कुनै पनि कुराहरू आएन बाहिर। पारदर्शिता त्यो पनि हुनु पर्थ्यो नि। त्यो कोषमा पनि त अरबौँ रुपियाँ दाम जम्मा भएको छ नि। अरबौँ रुपियाँ दाम खर्च गर्ने राज्यले आज चाहिँ नि कुनै ठाउँमा खेलकुद के अरे यो उसको चाहिँ नि यो कोभिड-19लाई चाहिने इक्विपमेन्टहरू पुगेन। अब कतिपय ठाउँमा किट्स नभएको कारणले हामीले चाहिँ त्यो जाँच्न सकिरहेका छैनौँ। जुन भोल्युममा सङ्क्रमितहरूलाई जाँच्न पर्ने थियो त्यो अवस्था गर्न सकिरहेका छैनन्। र इन्डियाबाट यति धेरै ठुलो चाहिने सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइहरू प्रवेश गर्नु भएको छ। तिनीहरूलाई एउटा सिस्टममा राखेर उनीहरूलाई चाहिँ नि क्वारेन्टाइनमा राख्नुपर्ने हो या जाँचेर त्यहाँबाट चाहिँ गाउँ पठाउनु पर्ने केही पनि किसिमको राज्यको दायित्व देखिएन। त्यसकारण यस्ता विषयका पीडाहरू धेरै छन्। राज्यले गर्नुपर्ने दायित्वबाट राज्य वञ्चित भएको अवस्था र अनि बाहिर बस्ने साथीहरू पनि एक हिसाबले अलिक पीडामा हुनुहुन्छ। यो देशभित्र भएको घटना यो अवस्थामा चाहिँ आन्तरिक राजनीतिक किचलो हैन, को सत्तामा बस्ने को नबस्ने भन्ने किसिमको काममा लाग्दाखेरि हाम्रा नेपालीहरू दुःख पाइरहेको अवस्था, क्वारेन्टाइनमा बस्नेलाई सही किसिमको चाहिँ नि बस्ने अवस्था, खाने अवस्था हैन, त्यहाँ चाहिने कुराहरू प्रोभाइड गर्ने अवस्था नरहेको हैन। त्यसकारण औषधि उपचारमा समेत हामी कहाँ चाहिँ भेद हुन थाल्यो, अलिकति विभेद जस्तो हुन थाल्यो भन्ने कुराहरू आएको छ। सरकारी हस्पिटलसँग पर्याप्त चाहिँ नि स्थान छैन अनि प्राइभेटहरूले चाहिँ नि आफ्नो ठाउँहरू दिइराखेका छैनन्। भनेपछि राज्यको नियममा बसेर प्राइभेट हस्पिटल जसरी खोलिएका छन्, जे विधि मानेर हामी काम गर्छौँ भनिराखेका छन्, तिनीहरूलाई राज्यले सञ्चालन गर्न नसक्नु, त्यहाँ चाहिँ ती सङ्क्रमितहरूलाई जाँच्नलाई, तिनीहरूलाई बस्नलाई त्यहाँ आवश्यक पर्दाखेरि जुनसुकै औषधिको उपचार पनि यो ठाउँमा हुन्छ है भन्ने अवस्था सिर्जना गर्न नसक्नु भने त राज्यको कमजोरी हो नि। भनेपछि हरेकतिर चाहिँ समस्या छ। कुन ठाउँलाई सम्बोधन गर्ने भन्न सक्ने अवस्था छैन। तर यस्ता समस्याहरू देशका सर्वत्र छरिएर रहेका छन्। राज्य मौन बसेको छ। राज्य मौन छ, राज्य उत्तरदायी छैन भनेर यहाँ भन्न चाहनुहुन्छ हैन। अब हामी जनताले चाहिँ के गर्ने त? अब त यति समय भइसक्यो, 2 महिनाभन्दा बढी हामी लकडाउनमा बसिसकेका छौँ। कतिको त अहिले काम गरेर भरे खानुपर्ने अवस्था हुन्छ, घरबेटीले भाडा मागेर छुट्टै टेन्सन हुन्छ। त्यति मात्रै होइन, घरबाट निकालेका पनि हामी घटनाहरू हेर्न सक्छौँ कि यस्तो बेलामा सरकार मुखदर्शी भएर बसेको छ भन्दा फरकै पर्दैन। के भन्नुहुन्छ तपाईँ यो विषय? तपाईँले कतिको देखिरहनु भएको छ? अब हामीले यो विषयमा यी कुराहरू यसरी राज्यले अन्याय गर्यो है भन्नेदेखि बाहेक हामीसँग अरू उपाय रहेन हैन। जनतालाई छुट्टै निकाय आएर सहयोग गर्ने, त्यो भोल्युममा जनताको चाहिँ नि दुःखलाई बुझेर काम गर्ने कुराहरू चाहिँ रहेन हैन। त्यति मात्रै होइन, स्कुल लेभलकै कुरा गर्छु मैले। अहिले जसरी स्कुलको कामहरू गरिराखेका हिसाबले, अभिभावक सङ्घको हिसाबले यति धेरै लगभग 35,000को हाराहारीमा विद्यालयहरू छन् हाम्रो देशमा, प्राइभेट शिक्षा र सरकारी शिक्षा गरेर। राज्यले यत्रो ठुलो चाहिँ नि बजेट ल्याउँदैछ, किनकि सम्बोधन त गर्नु पर्यो नि हैन। विद्यार्थीहरूले पाउनुपर्ने सहुलियत सुविधाका कुराहरू भइसकेका छ, त्यसमा कुनै पनि कुराहरू खुलिएन। तर अब बजेट भाषणमा त केही कुरा आओस् नि। हामीले चाहेको चाहिँ के भन्नुहुन्छ भने जसरी अहिले गाली मात्र गरेर पनि भएन। संस्थागत विद्यालयहरूलाई उहाँहरूले चाहिँ नि पैसा लिनुभयो, भर्ना गर्नुभयो, यहाँ गर्नुभयो, हामीले जसरी गाली गरिरहेका छौँ नि, उहाँहरूको समस्या पनि के भनेदेखि अब स्कुल चलेको छैन, पैसा आएको छैन। उहाँहरूका भएका शिक्षकहरूलाई पैसा दिनु पर्यो, पैसा छैन। भनेपछि उहाँहरूको अहिले एउटा माग के छ भने राज्यले यो सर्ट टर्म लोनहरू हुन्छ नि, त्यो लोन प्रवाह गरोस् न हामीलाई, त्यसबाट हामी सेटल गर्छौँ। हामी चाहिँ ब्याजको चाहिँ मिनिमम ब्याज एउटा दर गरेर अहिलेको यो समयमा यो सङ्क्रमणकालीन समयलाई चाहिँ नि हामी यहाँबाट चाहिँ नि अगाडि बढ्नको लागि के लोन प्रवाह गरोस्। हामी यो किसिमको चाहिँ अभिभावकहरूलाई पीडा दिँदिन भनिराख्नु भएको छ नि। भनेपछि यो कुरामालाई पनि राज्यले सम्बोधन गरियोस् भन्छौँ हामी त हैन। अभिभावकलाई जताबाट पनि अभिभावकको घरबार बेचेर उसले तिर्नुपर्ने अवस्था सिर्जना गर्नुको सट्टो यस्तो समयमा अहिलेको हिसाबले तपाईँ भन्नुहोस् न, राज्यले अहिले के दियो त जनताको लागि?
लकडाउन गरेर घर बस भन्नेदेखि बाहेक अरू कुनै कुनै रिलिफको कुराहरू त आएको छैन। विदेशमा हेर्नुपर्छ भने ब्याङ्किङ सेक्टरले दिनुपर्ने सहुलियत त्यसरी दिएको छ, उद्योगहरूलाई आफ्नै किसिमले सहुलियत दिएको छ, स्कुललाई त्यही किसिमको व्यवहार गरेको छ भनेपछि हरेक सेक्टरमा एउटा चाहिँ राहत प्याकेजै आएको छ नि। हामी कहाँ के राहत प्याकेज आयो त? सडकमा हिँड्ने मान्छेले पनि त्यो विशेष गरेर दानीहरूले अलिकति चाहिँ नि सेवा भाव भएका मान्छेले के बनाएर कहीँ लगेर खाँदिने पाटोदेखि राज्यले यो पनि कुनै सही हिसाबको काम गरेको छैन भनेपछि अनि जनताले र अनि यहाँ बसेका निमुखाहरूले राज्यले हामीलाई के दियो भनेर चाहिँ नि सम्झने यस्तो अवस्था छ अहिले मुलुकको। बगे पनि मनकारीहरूले जो खाली पेट हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफैले खाना पकाएर खुवाएकोसम्म लगिदिएकोसम्म हामीले देख्न सक्छौँ होइन। सरकारले चाहिँ आफ्नो कर्तव्य लकडाउन गरेर घरमा बस्दादेखि बाहेक अरू केही पनि गरेको छैन। पक्कै पनि हामीले नै भोगिरहेको छौँ त्यस्तो कुराहरू। र अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, अब हामीले त राज्यलाई नै गुहार्ने हो होइन। यदि राज्यको हिसाबले अगाडि बढ्ने हो भने यो कोभिड-19 को कारणले हाम्रो देश मात्रै होइन संसारभरिका देशहरूले यो सङ्क्रमणबाट उम्किनलाई देशका जनताहरूलाई राहतका धेरै प्याकेजहरू घोषणा गरेको अवस्थामा हाम्रो मुलुकले पनि यो किसिमको चाहिँ समस्याबाट अगाडि बढ्नको लागि के न के चिज घोषणा गरोस्। हरेक सेक्टरलाई मैले स्कुल सेक्टर र विशेष गरेर यो चाहिँ नि हाम्रा बालबच्चा पढ्ने ठाउँको लागि मात्रै कुरा गरेको छैन, हरेक ठाउँको मान्छेलाई पीडा छ नि। अभिभावकको त सबै अभिभावक नै यहाँ कुनै वर्ग छोड्दैन नि। अभिभावक भनेपछि त सबै कोही न कोहीको अभिभावक भएर बस्नु भएको छ। यो पीडा त सबैलाई परेको छ नि। त्यसकारण यिनीहरूलाई सबैलाई सम्बोधन हुने गरेर बजेटमा कुनै चिजहरू आओस् होइन। बजेट आउँदैछ, बजेट मान्छेले पर्खिराखेका छन्। यो बजेटबाट पनि सम्बोधन गरिएन भने, यो बजेटले यी कुराहरू समावेश गरेर अगाडि के कुरा राख्न सकेन भने यसले विद्रोह निम्ताउँछ। यो विद्रोह निम्तिसकेपछि यसलाई साम्य गर्न सकिँदैन। कोठा थुनेर लकडाउन गरेर कति जनतालाई थुन्न सकिन्छ? यो थुनेर भोलि लकडाउन खुल्ने अवस्थामा सडकमा चाहिँ टेक्न नसक्ने ठाउँ हुन्छ। सरकारको विरोध मात्र होइन, भोलि राज्य सत्ता पल्टिन सक्ने अवस्था आउँछ, व्यवस्था पल्टिन सक्ने अवस्था आउँछ। त्यो सिर्जना नहोस् भन्नको लागि पनि सम्बोधन होस् भन्ने यिनै आग्रह गर्न चाहन्छौँ। धन्यवाद यहाँलाई। धन्यवाद।